यति धेरै क्या फोन कस्तो भए रहेछ यार। अनि कहाँबाट पानी जान्छ है तल? आइज आइज न। वा ओ माई, सानो झर्ना छ यहाँ, त्यति ठुलो झर्ना नभए नि। यहाँ आइज के, यहाँ बस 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 आउँछ। हे गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ। ल, मैले सन्चै आरामै छु। अहिले चाहिँ साथीहरू, म चाहिँ आजभोलि होइन धारामा चाहिँ पानी आउन्न होइन, माथि मूलमा चाहिँ म पानी बनाउनु जाँदैछु। एक म र मेरो कुकुर छ नि, यो र म जान्छु। मैले मसँग छ एउटा यो हतियारको रूपमा जियोस् होइन। आज चाहिँ बहुत डर लाग्ने ठाउँ हो क्या माथि चाहिँ होइन। माथितिर पुरा जङ्गल, आजभोलि प्राय मान्छेले ठुनेछन् होइन, बाख्रा गोरु केही नै जान पाउन्न नि। त्यसैले गर्दा एकदम डेन्जर घना जङ्गल छ क्या, यस्तो घाँसपातहरूले बहुत डेन्जर बनाएको छ। अब चाहिँ म त्यही जान्छु, म र कुकुर जान्छु, कुकुरलाई लग्छु म चाहिँ। किन भन्दाखेरि कुकुर मेरो लागि सेफ्टी हो क्या धेरै। ला, चिया चिया चिया, है पप्पी चिया, आइज हेरौँ है त के हुन्छ माथि। एउटा लौरा, यो चाहिँ लौरैसी हो ट्याक्कै। लौरैसी चाहिँ किन लग्यो भन्दाखेरि, चिया चियो है आइज चियो। यो चाहिँ लौरैसी चाहिँ किन हो भन्दाखेरि, यसले यस्तो झार हुन्छ नि, यस्तो झारहरूलाई म यस्तो काट्दै यताउता यस्तो पन्साउँदै जान्छु के। पानी त आइरहेको छ त्यहाँ, यो पानी आयो नि, यो पानी चाहिँ कहाँ पारी साइड माथिबाट हो, यो पानी आइरहेको छैन कि त्यो। त्यसैले हेर म जान्छ मलाई, आइज आ त्यो कहाँ पुग्नु छ भन्दाखेरि, मैले चाहिँ लगभग यहाँदेखि खोलै खोलाबाट जान्छु, 25 मिनट लाग्छ होला सायद, उकालो उकालो 25 मिनट लाग्छ, तर खोलै खोलाबाट जान्छु क्या। आज किन भन्दाखेरि पानी त खानु पऱ्यो नि त होइन साथीहरू। पानी भनेको जीवनको एउटा अङ्ग जस्तै हो क्या हाम्रो। पानी छ त जीवन छ, पानी छैन त केही छैन। पानी बनाउनुपर्छ, तर पानी चाहिँ प्रदूषण गर्नुहुन्न, फोहोर गर्नुहुन्न पानी। यो बाटो म 2 महिनापछि हिँड्यौँला, यहाँ पुरा होइन बाटो नै भत्के छ, अति सानो त यत्रो थियो है। के भएको छ के भएको छ यहाँ, सब बाटे बाटो बाटो घाटो सब भत्केर केही छँदै छैन क्या। अनि मलाई डर लाग्छ होइन, आज मैले चाहिँ यस्तोमा माथि ख्यालहरू बाघहरू भयो भने त गाह्रो हुन्छ। एकछिन चाहिँ म यहाँनिर बसेर चाउचाउ खान्छु। ए बुझ्छ त, ओ यता यता बस, यहाँ यहाँ आइज के, यहाँ बस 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 आउँछ। चाउचाउ खान्छु होइन, अनि त्यसपछि माथि फेरि हाम्रो यात्रा सुरु गर्छु म चाहिँ। मेरो चाहिँ पप्पी, तँले खान तँले खान्न तँलाई खाने केही छैन। के गर्नु, गाउँघरतिर चाउचाउ पाइन्छ, चाउचाउ खानुपर्छ भोक मेटाउनुको लागि। चाउचाउ खाएर सकेँ, अनि पानी प्यास लाग्यो। पानी नै नजिकै छ, एक खोला खोला नजिक होइन, खोलै पानी आइरहेको छ नि, बगिरहेछ। हो चाहिँ मैले जानुपर्ने नै खोलै खोला हो कि, खोलै खोला जाने। माथि मूल छ होइन, त्यहाँ मूलमा चाहिँ हल्का ढुङ्गाहरू पसि जान्थ्यो क्या, यस्तो ढुङ्गा ढुङ्गा चढेर जानुपर्छ मैले चाहिँ। अब यो खोलै खोला माथि अब यहाँ पानी खान्छु, यो चाउचाउको यो प्लास्टिकमा हालेर पानी खान्छु। चाउचाउ खाइसकेपछि पानी प्यास लागिहाल्छ क्या, पानी चाहिँ भयङ्कर ठुलो आउँछ नि साथीहरू। तर यो पानी होइन, यो मूलको पानी जहिले नि फिल्टर फिल्टर गरेको जस्तो हुन्छ क्या। अब चाहिँ जान्छु माथि,
सानो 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 वाटरफल नै छ यहाँ हाम्रो चाहिँ झरना सानो झरना छ यहाँ त्यति ठुलो झरना नभए नि सानो झरना छ नि कस्तो भयो है गाह्रो छ फेरि तर गाह्रो त होइन यस्तो घुम्नुपर्छ यस्तो मजा आउँछ साथीहरू थाहा छैन सबै कुराहरू भुलिन्छ के त्यो सब गर्नुपर्छ है तर आइज अझ यहाँबाट माथि जानु छ है अब त अब डेन्जर ठाउँ आयो क्या किनकि पुरा घाँस है घाँस अनि त्यो कस्तो डर लाग्ने ठाउँ आयो अब आउँछ म जान्छु खोलै खोला जान्छु त्यो पानी पानी छ नि पानी पानीमा जान्छु कि सिधै म पानीको त्यो पानीको पानीमा कहाँ कहाँ कहाँसम्म कहाँदेखि आउँछ त्यो यो पानी म त्यहीँ पुग्ने हो अहिले सायद राति नै हुन्छ होला नाइट नै हुन्छ होला नाइट नै पर्छ होला केही छैन मसँग मेरो कुकुर छ होइन मेरो साथी भनेको कस्तो डेन्जर ठाउँ आयो क्या पुरा उकालो उकालो छ होइन र भत्के पुरा यताउता म खोलाको बिचमा छु क्या ए चारैतर्फ यताउता खोला छैन खोला यता साइड नि यता साइड नि म खोलाको बिचबाट गइरहेको छु म अब यहाँनिर चाहिँ मलाई हल्का डर लाग्यो है त्यो ठाउँ चाहिँ कस्तो जाने होला कुकुर म त जान्छु तर कुकुर कसरी जान्छ होला कि यसलाई चाहिँ पहिला लौरेसलाई चाहिँ माथि थालिदिन्छु अनि मलाई चाहिँ ओए कस्तो जाने गाह्रो भएन फेरि जिन्दगी अब आइज आइज न वा ओ माई गड ओ ओ ओ खस्यो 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 या मेरो कुकुर हो कि दगी कुकुर पनि खतरा अन्त मभन्दा खतरा स्टाइल आइदियो पुरा है खतरा जम गरेर आयो यार खतरा हो कि कुकुर चाहिँ ल आई लभ यु डग अझै माथि छ कि अझै माथि छ आइज आ ओए आना यताबाट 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 आन ओए ओए काले यताबाट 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 आइज भनि मान्दैन कतिखेर आइज अम्मै त लुक मै त लुक्यो भने अब आइहाल्छ मलाई थाहा छ आइसक्यो अब त्यहाँ चाहिँ हल्का डेन्जर भयो कि कुकुर जान नसक्ने भयो त्यसरी म यसलाई उठाएर झाइदिन्छु ल भाइ फाइनली अहिले चाहिँ पुग्यो यो ठाउँमा पानी रिटाउने ठाउँमा पुग्यो तर हल्कै ठ्याक्कै पुग्यो मैले पानी नि परिरहेको छ क्या अनि यतै हो होइन आयो त्यस पसिना नि आयो होइन ल आइसक्यो उकाली उकालो अब चाहिँ झाप जाँदाखेरि ओह्रालो ओह्रालो अब चाहिँ हामी यति बनाउँछौँ होइन यतै यतैबाट हो कि कतै यतै यतै कतै थियो होइन तर मैले चाहिँ थाहा पाएन है मूल छ अनि मैले ढुङ्गा निकालेर त्यहाँभित्र हेर्नुपर्ने छ क्या तर कहाँ छ मलाई थाहा छैन तर मम्मीले फोन गरेर सोध्नु पर्ला जस्तो छ मैले चाहिँ मेरो कुकुर नै थाहा थिएछ लास्टै मूलै कता हराएछ के पहिला त्यहाँनिर कतै यतै थियो होइन आजभोलि पहिरो आयो बाढी पहिरो आयो त्यसैले गर्दा पुरा मूलै कता लग्यो कता लग्यो थाहै छैन कि मैले भेटाउँदै भेटाएको छैन अहिलेसम्म भेटाएन कि मैले त होइन कहाँ खोज्ने मलाई थाहै छैन पानी त तर पानी चाहिँ यहाँ आइरहेछ कि यहाँ आइरहेको छैन पुरा आयो कस्तो भएको छ कि पहिरो पहिरो आएर है कस्तो डेन्जर डर लाग्ने के डेन्जर भएको छ है ए पुऱ्याएकै माथि कहीँ ढुङ्गाहरू खस्ने जस्तो छ नि प्रायः कस्तो भएको छ है यत्र यत्र रुखहरू आएको है यहाँनिर कतै छ कि तर आफू चाहिँ पानी चाहिँ आइरहेको छ त्यहाँबाट है त्यहाँबाट पानी आइरहेको छ त्यो चाहिँ हो क्या मैले पानी भेटाएन के गर्नु होइन कस्तो छ यत्रो ढुङ्गा फाल्दा फाल्दै 10 वर्ष लागिहाल्छ माथि छ कि कता छ खोइ आउनुमा त दुःख भयो क्या हो म त तल छ भनेर मूल तल छ भनेर तल हेरिरहेको क्या मूल त यहाँ माथि रहेछ क्या यस्तो झाडीमा गइरहेको छु अहिले चाहिँ म त त्यसै तल कुकुर तल आइरहेको छ म चाहिँ त्यसै टाइम पास गरेर आइरहेछु कि तलनिर है बा कस्तो हो के ओए कुकुर
कस्तो कस्तो बिग्रेको छ क्या ओरियो, आइज आइज, यस्तो खतरा बिग्रेको यार, बा थाहै छैन मलाई त। अझै माथि कस्तो छ है बाबा, यहाँबाट सिधै माथि हो क्या, माथि हो त्यो ठुलो ढुङ्गा छ नि, त्यति त्यही नजिकतिर हो क्या, मूल चाहिँ त्यही नजिक छ, तर चारैतर्फ हरियाली खतरा छ है बा है। कस्तो हेरेर छ मलाई, बाई बाई पप्पी, यहाँ चाहिँ आउन सकेन क्या, पुरा चिपचिप हुन्छ नि त, त्यही तँ त्यही बस है म आयो अब, झट्टै काम गर्छु छक्कै आउँछ नि सँगै जाम्ला घर है तर म है ल। पुरा डेन्जर छ त्यहाँ, बा कस्तो डेन्जर ठाउँ यार साथीहरू, यहाँ यस्तो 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 ठाउँमा गयो, यस्तो यस्तो ठाउँमा गएर होइन पानीको मूलहरूमा गएर पानी बनाएर ल्याउनु पर्छ क्या, गाह्रो छ। फाइनली आइयो, जस आइयो साथीहरू, चप्पल चाहिँ तलले राखेको छु भन्छु, त्यो चिप्लो बाटो छ क्या, चिप्लो छ, अब चाहिँ नजिक छ होला सायद, गाह्रो छ नि त साथीहरू, गाउँघरतिर कहाँ सजिलो छ होइन, सबै काम गाह्रो छ क्या, आफ्नो ज्यानको बाजी लगाउनु पर्छ यतातिर त, त्यसै कहाँ सजिलो छ, त्यसै गाउँमा बस्ने मान्छेहरू स्ट्रङ त्यसै कहाँ हुन्छन्, यस्तो यस्तो काम गर्नुपर्छ, आफ्नो ज्यानको माया हुन्न कि, अनि हजुरहरू पनि मलाई कमेन्ट कमेन्टमा भन्नुहुन्छ नि त, त्यस्तो यस्तो रिस्क लग्ने काम किन गर्नुहुन्छ दाइ भन्नुहुन्छ नि त, किनकि म बानी परिसकेँ क्या, मलाई डरै लाग्दैन क्या, त्यसैले मूल चाहिँ कहाँ छ क्या, मूल एक छ क्या, डेन्जर छ यार, बाइचान्स मात्र ढुङ्गा खस्यो भने त म त सकिएँ, सकिएपछि त सकिएको नि, मूल नै रहेछ त, जोस फाइनली मूल चाहिँ भेटियो, जोस गाइस फाइनली आधी घन्टा लगाएर मिहिनेत गरेको जस अहिले चाहिँ सफल भयो है, जस मूलमा नि पुग्यो, अब चाहिँ म पानी रिटाउँछु अनि बेलुका पानी खान पाइन्छ, पिउन पिउन पाइन्छ पानी चाहिँ, किन पानी बन्द भयो भनेको त यस्तो भएर चाहिँ पुरा त्यो पानी जाने पुरा हिलो हिलोले पुरा पुरिसकेछ क्या, यो कति हिलो छ भाइ, यो सब मैले सफा गर्नु पऱ्यो अब यसलाई, अनि यस्तो भाराइछ अनि कहाँबाट तल पानी जान्छ होइन साथीहरू, भाइ ए यति धेरै क्या फोहोर, अब यो सब म सफा गर्छु, यत्रो फाल्नुपर्छ अब तल, यो पाइप योबाट हो क्या पानी जाने पाइप, पानी जाने पाइप नै पुरा पुरिसकेछ, कहाँबाट जान्छ होइन पानी, कस्तो भएर रहेछ यार, अनि कहाँबाट पानी जान्छ है तल, कस्तो भएर रहेछ, अनि कहाँबाट पानी जान्छ अनि तल घरमा, कस्तो गाह्रो छ हो, गाह्रो छ गाई, लु अब चाहिँ भयो है, कति दामी देखियो है अहिले चाहिँ, कस्तो राम्रो न कति पुरा पुरा क्या, यहाँ यति थियो क्या पुरा माटो क्या, पुरा माटो भरिएर है, जस अहिले चाहिँ क्लिन भयो, पुरा ढुङ्गै बाटो हो क्या, ढुङ्गै बाटो बनाएको होइन ट्याक्कै,
यसले हान्नुपर्ने हुन्छ हाँसीले, हाँसीले हान्यो भने किनकि पाल छ नि, पाल बुझेको हुन्छ नि त, त्यो पाल बुझेको चाहिँ उयो हुन्छ कि पालभित्र माटो पसेको चाहिँ जान्छ। फाइनली सबै काम सकियो है, अब हेरौँ पानी जान्छ कि नै भनेर थाहा हुन्छ। अब चाहिँ सब सकियो है, तर फोड्ने भयो, सकियो अब, चाहिँ पानी जियोस्, पानी जान्छ घरमा। यतातिर यस्तै हो क्या, यस्तै खानुपर्छ पानी होइन, मूलको पानी उयो चाहिँ बगेर आउँछ, एक ठाउँमा जम्मा गर्ने, त्यहाँबाट पाइप लगाउने, पाइप लगाउने अनि त्यहाँबाट घर लिने हो, अनि घरमा धारो बनाएर अनि जम्मा गरेर खाने हो क्या, पिउने हो पानी। अब चाहिँ म पहिला जस्तो थियो त्यस्तै गरिदिन्छु, ढुङ्गा लगाउँछु ट्याक्कै, अहिले चाहिँ प्राय पहिला जस्तो थियो त्यस्तै बनाइदिएँ। अब चाहिँ ल जियोस् ठिक छ, अब चाहिँ ल, अब चाहिँ म घर जान्छु, कपडा सपडा फोहोर भयो है, कालो पुरा फोहोर भइसक्यो, कपडाहरू केही छैन, अब घर गएर सफा गरिहाल्छु। ल अब चाहिँ म जान्छु, अँध्यारो नि हुनु लागिसक्यो, कुकुर तल वेट गरिरहेको छ, मेरो साथी, मेरो कुकुर, मेरो प्यारो माया होइन, अब चाहिँ म जान्छु ल, गाह्रो छ। अब फेरि यो फेरि अनि फेरि वर्षा हुनुपर्छ, फेरि पहिरो आयो भने, बाढी पहिरो आयो भने फेरि बिग्रिहाल्छ। यहाँबाट जान्छु सिधै घर जान्छु, यहाँबाट पनि भ्यू कस्तो खतरा देखिन्छ है। अहिले पानी आएछ है जियोस, फाइनली अहिले चाहिँ जियोस् आएछ, हल्का तल छ, हल्का त्यहाँ छ क्या, जियोस् मिहिनेत गरेको जियोस् पुरा भयो। ल राति नै भइसक्यो, अँध्यारो भइसक्यो है, तर घर जान्छु। सो अहिले चाहिँ घर पुगिसकेँ, पानी रिटाइयो, पानी आयो। अहिले खाना के बनाउनु भयो त आज बुबिनले? बुबा आउनु हुँदैन आज, तरकारी भात दाल बनेछ, बुवा आउनुहुन्छ नि, यहाँनिर हल्का है, मैले त्यहाँ आउँदाखेरि चाहिँ हल्का त्यहाँ खस्यो कि चिप्ने, त्यही हो ल। आजको भ्लग चाहिँ म यहाँ गर्छु, हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ, नबिर्सनु नेक्स्ट भ्लगको लागि, एकदम थ्याङ्क्स फर वाचिङ, बाई बाई, टेक केयर है। मन त छिटो आएछ कुकुर।